सेन्टर लाइन पाए अब यो लाइन पनि कन्टिन्यू छ यो पनि लाइन कन्टिन्यू छ भनेपछि कन्टिन्युअसको सिम्बल दिने एउटा कन्टिन्युअसको सिम्बल हेर्नु है यस्तो हुन्छ ल कन्टिन्युअसको सिम्बल यो त सबैलाई थाहा छ होला ट्रिम गरे कन्टिन्युअसको एउटा सिम्बल गरे अनि यो भन्दा यता तलको मलाई चाहिएन ट्रिम गर्ने हो दुई तीन चोटी रिफ्रेश गर्ने अब मेरो यो सेन्टर लाइन अलि मलाई यो अलि सानो जस्तो लाग्यो के गर्ने यसलाई क्लिक गर्ने कन्ट्रोल 1 थिच्ने स्केल बढाइदिने आयो देखियो अझै स्केल पुगेन पहिला यो लाइनलाई क्लिक गर्ने अनि 20 बनाइदिए ल अहिलेलाई देखियो कसैकोमा सेन्टर लाइन देखेन भन्ने आउँछ भने त्यसको स्केल बढाउनु पर्यो पहिला दुई तीन चोटी रिफ्रेश गरेर हेर्ने अझै पनि आएन भने स्केल बढाउने बुझ्यो अब यो बाटो अहिले कति फिट छ 13 फिट 8 इन्च महानगरपालिकाको याद गर्ने है मेरो घर अगाडि कति फिट बाटो प्रपोज भएको छ भन्ने कुरा मेरो ओडालाई भन्दा अरूलाई थाहा हुँदैन काठमाडौँ महानगरपालिकाको हकमा काठमाडौँ ललितपुर र भक्तपुर महानगरपालिकाको हकमा टुङ्गेको बाटो मेरो जग्गा पछि 50 मिटर अगाडि गएर त्यो बाटो टुङ्गेको छ भने मिनिमम 13 फिट बाटो चाहियो मेरो घर अगाडि बाटो कन्टिन्यू गएको छ भने मिनिमम 20 फिट बाटो चाहियो अब यो दुईपट्टि कन्टिन्युअस यदि यो जग्गा महानगरपालिकामा हो भने यो दुईपट्टि कन्टिन्युअस बाटो छ भने कति फिट बाटो चाहियो 20 फिट 13 फिट 20 फिट भनेको सेन्टरबाट मैले 10 फिट यता अफसेट गर्नु पर्यो 10 फिट अफसेट गर्नु पर्यो सेन्टरबाट सेन्टरबाट यसलाई भन्छ राइट अफ वे ROW के भन्छ राइट अफ वे म यसलाई पनि क्लिक गरेर टेक्स्टको लेयरमा लगिदिन्छु डबल क्लिक गरेर कन्ट्रोल ए गरेर सेलेक्ट गर्छु अनि मात्र साइज बढ्छ मैले कन्ट्रोल डबल क्लिक गर्दैमा यसको साइज बढ्न मिल्दैन डबल क्लिक गरेर पहिला सेलेक्ट गर्नु पर्यो अनि मात्र साइज बढ्छ आयो यसलाई भन्छ राइट अफ वे अब कुनै पनि नगरपालिकामा गोरेटो बाटो भन्ने टर्म्स छैन जस्तै क्लाइन्टले भन्नुभयो ट्रेस पेपरमा नि देखियो अरे यहाँपट्टि 4 फिट बाटो छ अरे अफसेट एन्टर 4 फिटको यसरी बाटो छ अरे अनि यसपछि गएर टुङ्गेको छ अरे मानौँ न है यसरी एउटा गोरेटो बाटो छ अरे त्यो बाटो टुङ्गेको छ भन्नु पऱ्यो अब कुनै पनि ठाउँमा गोरेटो बाटो भन्ने हुँदैन यो बाटो पनि मिनिमम हामीलाई कति 13 फिट हुनु पर्यो यसको सेन्टर कति 2 फिट अब यसबाट 6 फिट 6 इन्च यता 6 फिट 6 इन्च यता छाड्नु पर्यो यसलाई भन्छ राइट अफ वे हो त्यही भएर पहिला चाहिँ आहा तीनपट्टि बाटो कस्तो राम्रो घर उज्यालो हुन्छ अब तीनपट्टि बाटो भयो भने घर हो त्यही भएर पहिला चाहिँ आहा तीनपट्टि बाटो कस्तो राम्रो घर उज्यालो हुन्छ अब तीनपट्टि बाटो भयो भने घर बनाउनै पुग्दैन बिचराको हजुर यो डेड एन्ड 50 मिटर भन्दा कम भयो भने त कति ROW 3 मिटर हैन 3 मिटर भन्छ 3 मिटर हैन नि 4 मिटर हो नि 7 ROW 3 मिटर सेटब्याक 1 मिटर यदि 50 भन्दा बेसी भयो भने 4 मिटर ROW 1.5 मिटर सेटब्याक हैन र म्याम 75 मा त त्यही छ पक्न है तपाईलाई एउटा देखाउँछु ल है 1 मिटर सेटब्याकको अप्सन हटिसक्यो 1.5 भन्दा कहीँ पनि छैन पक्न है पोस्ट मिनिमम चाहिँ सेटब्याक त 1.5 दिन पर्यो 1.5 भयो हैन तपाईहरुलाई एउटा पोस्ट देखाउँछु पक्न है ओके यो लिंक म शेयर गरिदिन्छु ल सबैजनाले एकचोटि मेसेजमा यो ए हुने ल जस्तै काठमाडौँ महानगरपालिकाको हकमा है हेर्नु त
मिनिमम पनि 1.5 मिटर सेटब्याक कम्पल्सरी चाहियो। मान्छेको जग्गापट्टि हो भने चाहिँ 1 मिटरदेखि 1.5 मिटरसम्म राख्न पाइन्छ। मान्छेको जग्गापट्टि हो भने बाटोपट्टि हैन है। र काठमाडौँ महानगरपालिकाले मिनिमम बाटो 13 फिट कायम भइसक्यो। 3 मिटर बाटो भनेर काहीँ पनि छैन। 75 को एनटीए 60 76 कि 76 7 को न्युजमा छ। म त्यो पनि एउटा शेयर गरिदिन्छु हजुरहरुलाई है। यसरी नै न्युज आएको छ। त्यो भएको भएर काठमाडौँ महानगरपालिकामा 13 फिट भन्दा बाटो कायम कम बाटो छैन। गोरेट कुनै पनि नगरपालिकामा जस्तै कुनै पनि बैंकले 13 फिट भन्दा सानो बैंक बाटो भएकोलाई भ्यालुएसनै गर्दैन। 75 मा त्यो भने छ त म्याम, हामीले त्यही अनुसार गर्छौं त। पुरा सानो बाटोलाई लिन्छ कुनै पनि। मैले त लाइक हुन्छ नि यत्रो पास गरे अहिले नै कोर एरियामा हैन है। फेरि यो कोर एरिया बाहेकको कुरा गरिरहेको छु म। तपाईले सायद कोर एरियातिर गर्नुभयो कि कोर एरिया बाहेकमा चाहिँ मिनिमम बाटो 4 मिटर भन्दा सानो बाटो छैन भनेर लेखेको छ। म यो पनि शेयर गरिदिन्छु तपाईलाई है। अब यो चीज चाहिँ हजुर गोदावरी नगरपालिकामा हजुर हजुर भनेर छ के गोरेटो बाटो भनेर 8 मिटर 8 फिट मेरो 4 फिट 5 फिटको पनि छ के गोरेटो बाटो भनेर। अब पक्न है। अब म यो कुरामा नि भन्छु ल। जस्तै यो मैले अहिले काठमाडौँ महानगरपालिकाको कुरा गरिरहेको छु नि। तारकेश्वर काठमाडौँ ललितपुर बाहेक अरु नगरपालिकाहरूमा चाहिँ कन्टिन्युअस बाटोलाई पनि कतै कतै 13 फिट बाटो नै कायम गरेको छ। तर त्यो चीज चाहिँ ओडामा थाहा हुन्छ। त्यो बाटो कति फिट जस्तै 16 फिट बाटो भनेर पनि कायम गरेको छ। नगरपालिकाले त तोक्दै छैन। त्यो चाहिँ ओडाले ठाउँ ठाउँको दिएको छ कति फिट बाटो कायम गर्ने है। महानगरपालिकाले चाहिँ कन्टिन्यू बाटो छ भने 20 फिट मिनिमम चाहियो। र अब आज मलाई भर्खर दीपकजीले भन्नुभयो र थाहा भयो न त 13 फिट भन्दा सानो बाटो चाहिँ छैन। जस्तै अस्ति भर्खर मैले सोरखुट्टेमा एउटा बाटो कायम गर्दाखेरि गोरेटो बाटो भएको भएर उहाँहरूले सेटब्याक छाड्नु परेको थियो। अहिले हाम्रो जुन महानगरपालिकाको भइराखेको छ नि बाटोमा पर्ने जग्गाहरूलाई मात्र गरेर हो। यो बाटोको रुल कुन सालमा कायम भएको दीपकजी? हैन नि यो होइन कि यो बाटो यति फिट भनेर केशव स्थापितको पालामा बाटोको मापदण्ड हो। अब यो चीज चाहिँ हामीले लाइक लिटरली अरु नगरपालिकाहरूले चाहिँ तपाईले गोदावरीमा गोरेटो बाटो भनेर कायम छ भन्नुभयो। 8 फिट भन्दा बाटो सानो बाटो त 58 सालपछि कहीँ पनि कायम छैन। यदि ट्रेस पेपरमा बाटो भनेर आएको छ भने चाहिँ है ट्रेस पेपरमा बाटो हजुर ट्रेस पेपरमा बाटो भनेर आएको छ भने 8 फिट भन्दा सानो बाटो बैंकले पनि भ्यालुएसन गर्दैन, निर्माण सम्पन्न पनि दिदैन। अब कुनै नगरपालिकाले भन्न हामीलाई हो कुनै नगरपालिकाको सर्टेन रुल थाहा नहोला तर महालक्ष्मी स्थान त्यही सँगै छ नि। महालक्ष्मी स्थानमा 13 फिट भन्दा सानो बाटोमा मान्दैन। तर नक्सा पास नहुने होइन। म तपाईलाई देखाउँछु है। एउटा भर्खरै धेरै नै भएको छैन 3-4 दिन भयो मैले एउटा नक्साको काम गरिरहेको छु है। म एउटा ड्रइङ देखाउँछु है। यो क्लाइन्टको जग्गा यो तर उहाँकोमा जग्गामा जाने बाटो जम्मा 4 फिट छ अहिलेको लागि। जम्मा 4 फिट छ। तर उहाँको जग्गामा घर बनाउँदाखेरि उहाँको जग्गामा काटिदैन नि। भोलि यो जग्गाकोले या यो जग्गाकोले बनाउनु पर्यो भने उले यो बाटोको चौडाइ छाड्नु पर्छ हो। नक्सा पास नहुने हैन तर बैंकले भ्यालुएसन गर्दैन उहाँको जग्गाको। किन? बाटो त जम्मा 4 फिटै छ। नक्सा पास हुन्छ, घर पनि बन्छ। उहाँको आफ्नोमा पर्या भए त उहाँले छाड्नुहुन्थ्यो। उहाँको त टुङ्गेको भयो हो। भर्खरै यो 4-5 दिन नै भएन नगरपालिका पठाएको। के महालक्ष्मी स्थान नगरपालिका यो चाहिँ। अब यता छाड्नको लागि त उहाँको हातमा परेन। तर भोलि यो जग्गामा घर बनाउनु पर्यो भने उले यति छाड्नै पर्छ। उसले यो बाटोको मापदण्ड कम्पल्सरी छाड्नै पर्छ है। बाटोको केसमा त्यसलाई भन्छ आरओडब्ल्यू। हजुरले गोदावरीको भन्नुभयो, म गोदावरीको पनि एकचोटि हजुरलाई फु गरिदिन्छु। तर मलाई थाहा भएसम्म 8 फिट भन्दा बाटो चाहिँ कुनै पनि नगरपालिकाले
पहिला गोरेटो बाटो भनेर 4 फिट छ भने नि त्यसलाई 8 फिट कम्पल्सरी बनाउनु पर्छ भनेर निकालेको महानगरपालिका बाहेक अरूमा महानगरपालिकाले चाहिँ आफ्नो जग्गाबाट 50 मिटर अगाडिसम्म गएर टुङ्गिन्छ भने चाहिँ 13 मिटर कन्टिन्यू छ भने 20 फिट भनेर तोकेको चाहिँ धेरै भयो। ठिक छ, यो चीज बुझ्यो? अब उहाँले यदि घर बनाउनु पर्यो भने चाहिँ यो आरओडब्ल्यू पछि मिनिमम 5 फिट बाटो र सरकारी जग्गापट्टि चाहिँ मिनिममको कुरा आउँछ है। यसलाई भन्छ सेटब्याक। सरकारी जग्गा बाटोपट्टि चाहिँ मिनिमम 5 फिट छाड्नै पर्छ भने मान्छेको जग्गापट्टि चाहिँ यहाँ के भनेको छ हेर्नु त, आवासीय भवन निर्माण गर्दाखेरि बरन्डा बाहेक है, अझ काठमाडौँ र भक्तपुरमा त झ्याल ढोका बार्दली आदि राख्नु परेमा कम्तीमा 1.5 मिटर सेटब्याक छाड्नु पर्नेछ। छड्के जग्गाको हकमा, बाङ्गो जग्गाको हकमा र मान्छेको जोडिएको जग्गापट्टि मात्र, सरकारी र बाटोपट्टि होइन, त्यसपट्टि एभरेज रूपमा 1 मिटर भइपुग्छ। भनेको एभरेजमा 5 फिट पुग्नु पर्यो। एकपट्टि 1 मिटर, एकपट्टि 4 फिट छाडेर अर्कोपट्टि मैले 6 फिट छाड्छु भन्दा पाउँछ मान्छेको जग्गापट्टि। र त्यसमा सकेसम्म 1 मिटर भन्दा कम सेटब्याक भएको ठाउँमा हेर्नु त 1.5 मिटर वा सो भन्दा बढी भएको ठाउँमा मात्र झ्याल राख्न पाइनेछ। म्याम हजुर, 2075 को मापदण्डको 5 नम्बरमा स्थानीय सडकको क्षेत्राधिकार भन्ने छ, त्यो एकछिन हजुरसँग होला त्यो के भन्छ मसँग त्यो भएन, वनस्थली शेयर गर्नुहुन्छ साइटतिर पनि यसै गरी 5 नम्बरमा स्थानीय सडकको क्षेत्र होला त्यो मसँग त्यो भएन, शेयर गर्नुहुन्छ एकचोटि? म शेयर गरिदिन्छु। हुन्छ, शेयर गर्नु एकचोटि। 4 नम्बर स्थानीय यहाँ छ है। तपसिलमा उल्लेखित बुदा नम्बर बाहेकका सम्पूर्ण सडकहरूमा न्यूनतम सेटब्याक 1.5 मिटर कम हुनुपर्छ। कम्पाउन्ड वाल निर्माण गर्दा सडकको क्षेत्राधिकार नमिचिने गरी गर्नुपर्छ। 50 मिटर वा सो भन् हो, यो 3 मिटर भनेको छ नि, हामीले नगरपालिकामा पास गर्दाखेरि 3 मिटरमा गर्दैन नि, गर्छ त म्याम। सोरफुटे मेरो त फाइलहरू कुनै पनि लिएको छैन, किनभने मिनिमम 13 फिट भनेर ब्याङ्कले भ्यालुएसन गर्दैन रहेछ। ब्याङ्कले सिधै 13 फिट। म पहिला 16 नम्बर वडामा पनि बसे हो म्याम, त्यतातिर त सोरफुटे यो पकनाजोलपट्टि अस्ति भर्खरै धेरै नै भएको छैन, 13 फिट बाटो चाहियो भनेर उहाँहरूले त्यो हिसाबले नक्सा पास गर्नुभएको। एक्जिस्टिङ बिल्डिङ छ भने 50 भन्दा मुनि 3 मिटरको आरओडब्ल्यू, त्यो 1 मिटरै सेटब्याकमा त नक्सा पास हुन्छ म्याम। ठिक छ, त्यो पनि नयाँ चिज थाहा भयो, भएको चिज। तर हामीले नगरपालिकामा पास गर्दाखेरि चाहिँ के भ्यालु गर्छ भने भोलि उहाँहरूले ब्याङ्कमा भ्यालुएसन गर्नुहुन्छ नि त, कोर एरिया बाहेक है, ब्याङ्कमा भ्यालुएसन गर्नुहुन्छ, ब्याङ्कले 13 फिट भन्दा कममा सिधै तपाईँको जग्गामा कति फिट बाटो छ भन्छ, 13 फिट छ भने ब्याङ्कले भ्यालुएसन आउँछ, नत्र आउँदैन हो। त्यो भएको भएर हामीले चाहिँ पहिल्यै 13 फिट बाटो हेर्नु है। र 1 मिटर सेटब्याकमा यो त कोर एरियाको मात्र होला नि दीपकजी, यो त कोर एरियाको लागि मात्र हो नि, कोरको लागि हो र म्याम? कोरको लागि हो नि, कोर एरियाको लागि मात्र हो। 3 फिट सेटब्याकले त काहीँ पनि मान्दैन। जस्तै कोर एरियाको लागि चाहिँ हुन्छ है, कोर एरियाको लागि मापदण्ड अलिकति फरक हुन्छ। हामीले यताखेरि के भन्छ यो वनस्थली साइटतिर पनि यसै गरी आएको घाँस गरेरै केन्द्रमा रोकिएन। हाम्रो वीरबहादुर सर हुनुहुन्थ्यो,